हेलो साथीहरु, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल मिस्टर ग्याजेट नेपाल युट्युब च्यानलमा। साथीहरु, म चाहिँ तपाईलाई चाहिँ यस भिडियोमा चाहिँ स्टुडेन्टहरुलाई एकदम युजफुल हुने ग्याजेटहरुको बारेमा भिडियो लिएर आएको छु। यो ग्याजेट यस्तो दामी छ कि कृपया तपाईहरु स्टुडेन्ट हुनुहुन्छ भने यो ग्याजेट अवश्य मन पर्न सक्छ। सो यदि यो ग्याजेटहरु तपाईहरुले चाहिँ किन्न चाहनुहुन्छ भने मेरो भिडियोको तल डिस्क्रिप्सनमा गएर नि किन्न सक्नुहुन्छ। म त्यहाँ लिंक छोडिदिएको छु। नम्बर 6 मा रहेको छ ब्ल्याक वाच। यदि तपाईहरु स्टुडेन्ट हो भने तपाईहरुलाई चाहिँ यो घडी एकदम मन पर्न सक्छ, किनकि तपाईहरुलाई चाहिँ यस घडीमा चाहिँ तपाईहरुको विभिन्न किसिमको डेटाहरु अथवा हाम्रो चाहिँ एसेहरु प्याराग्राफहरु सिम्पली कम्प्युटरबाट हामीले यस घडीमा सेन्ड गर्न सक्छौं र यस घडीले चाहिँ तपाईहरुको चाहिँ एक्जामको बेलामा नै एकदम ठूलो मद्दत पुर्याउन सक्छ। नम्बर 5 मा रहेको छ सुपर पेन। यदि तपाईहरु एक्जाममा चाहिँ एकदम फेल भएको भए अथवा एक्जाममा चाहिँ केही पढेको आउँदैन भने तपाईहरुलाई चाहिँ यो पेनले एकदम मद्दत पुर्याउन सक्छ। सो यस पेनमा चाहिँ तपाईहरुले चाहिँ विभिन्न किसिमको डेटाहरु सेभ गर्न सक्नुहुन्छ र एक्जामको बेलामा नै तपाईहरुले चाहिँ सिम्पलीसँग हेर्न पनि सक्नुहुन्छ, क्वेशनको आन्सरहरु सिम्पलीसँग सेभ गर्न पनि सक्नुहुन्छ यस पेनमा। यो पेन देख्दा एकदम सानो देखिए पनि यसको फाइदाहरु धेरै ठूलो रहेको छ। यदि तपाईहरु स्टुडेन्ट हो भने तपाईहरुको एक्जाम दिने बेलामा यो पेनले एकदम ठूलो मद्दत पुर्याउन सक्छ। नम्बर 4 मा रहेको छ लाइभ स्ट्रिम वाइफाई ग्लासेस र यो एक किसिमको चस्मा हो साथीहरु र यो चस्मा चाहिँ एकदम अनौठो किसिमको छ, किनकि यसमा चाहिँ एक किसिमको चाहिँ एचडी क्यामेरा भएको हुन्छ यस चस्मामा। सो यो यस चस्माबाट तपाईले चाहिँ एकदम लाइभ भिडियो पनि खिच्न सक्नुहुन्छ र तपाईले खिचेको भिडियो उता तपाईको साथीहरुलाई एकदम लाइभ पनि देखाउन यस चस्माबाट मिल्छ। यदि तपाईहरु स्टुडेन्ट हो भने तपाईहरुले चाहिँ यो चस्मा एकदम मन पर्न सक्छ, किनकि तपाईहरुले चाहिँ यस चस्माबाट चाहिँ विभिन्न किसिमको नोटहरु पनि तपाईले लेखेको नोटहरु पनि अरूले चाहिँ लाइभ हेर्न मिल्छ। सो यसबाट तपाईले चाहिँ साउन्ड पनि रेकर्ड गर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ म्याजिक क्याल्कुलेटर र यो एक किसिमको क्याल्कुलेटर हो साथीहरु। तपाईले चाहिँ यो नर्मल क्याल्कुलेटर जस्तै देखिन्छ, तर यसबाट चाहिँ हामीले विभिन्न किसिमको कुराहरु गर्न सक्छौं। यदि तपाईहरु स्टुडेन्ट हो भने यस क्याल्कुलेटरमा तपाईहरुको चाहिँ म्याथको फर्मुलाहरु पनि यसमा सेभ गर्न सक्नुहुन्छ र फर्मुला सँगसँगै एसेहरु क्वेशन आन्सरहरु पनि यहाँ तपाईले सिम्पलीसँग सेभ गर्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ अनभिजिबल राइटिङ पेन र यो एक किसिमको पेन जस्तै हुन्छ र यो पेनको विशेषता के छ भन्दाखेरि यस पेनले लेख्ने बेलामा चाहिँ अक्षरहरु केही पनि देखिदैन। सो सिम्पलीसँग तपाईले चाहिँ यस पेनमा रहेको माथि तर्फ रहेको चाहिँ एक किसिमको लेजर आउँछ, त्यो लेजर बाल्यो भने यो पेनले लेखेको अक्षरहरु चाहिँ हामीले प्रकाशसँग देख्न सक्छौं र यो पेनले चाहिँ तपाईहरुको साथीहरुसँग प्र्याङ्क पनि गर्न सक्नुहुन्छ। र नम्बर 1 मा रहेको छ हिडन पेन्सिल बक्स र यो हामीले चाहिँ यसो हेर्दा चाहिँ हामीले चाहिँ स्टुडेन्टहरुले चाहिँ राख्ने पेन्सिलहरु अथवा हाम्रो इरेजरहरु कटरहरु राख्ने जस्तो पेन्सिल बक्स देखिन्छ, तर चाहिँ यो चाहिँ एक किसिमको अनौठो किसिमको हुन्छ र यसमा हामीले के गर्न सक्छौं भन्दाखेरि हामीले चाहिँ भित्र राखेको चीजहरु चाहिँ हामीले बाहिर देख्न चाहिँ अलि सक्दैनौं। सो सिम्पलीसँग तपाईहरु चाहिँ स्टुडेन्ट हो भने तपाईले चाहिँ यहाँ भित्र चाहिँ सिम्पली अब केही कुराहरु राखेर नि तपाईले चाहिँ बाहिरबाट नि हेर्न सक्नुहुन्छ र यो सिम्पली चाहिँ अनभिजिबल हुन्छ र यो चाहिँ प्राय जस्तो झ्याप्प देखिदैन।